सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नेटमणि चौधरी। उहाँ नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य दाङबाट निर्वाचित। अब उहाँलाई मैले आम दर्शकलाई बुझाउँदा नेकपा एमाले त नेकपा एमाले, तर माधव समूहमा उहाँ पर्नुहुन्छ। आम जिज्ञासा छ, कार्यकर्ताको पनि जिज्ञासा छ, चासो चिन्ता पनि छ। एमालेमा अब के हुन्छ? एकीकृत रहन्छ, विभाजित हुन्छ। विभाजित हुन्छ भने कुन अवस्थामा जाला? अनि यो अहिलेको दृश्य के हो? समसामयिक विषय विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। तपाईँ बुझकी मानिस कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्टमा तपाईँ विद्यावारिधीको अन्तिम चरणमा पनि हुनुहुन्छ। चौधरी समुदायबाट आएको सुपठित व्यक्ति, 50 पुग्नु भएर रहेछ। मलाई यसमानेमा खुसी लाग्यो। बहुत सम्भावना भएको व्यक्ति। नेताहरूले पार्टी डुबाइदिए। हेर्दा हेर्दै कम्युनिस्ट उप हेर्ने मानिसको धारणामा पनि परिवर्तन आयो। हिजोको जुन आकर्षण थियो त्यो पनि सफाचट। आगामी भविष्य पनि बडा कठिन छ भन्ने अर्थ लाग्छ। मैले कुनै आग्रह पूर्वाग्रहवश भनेको होइन कि यो सारा गतिविधि हेर्दा अब मानिसले किन कम्युनिस्टलाई, कम्युनिस्ट हौँ भन्नेलाई अथवा एमालेलाई नै भन्नुहोस्, किन भोट दिन्छ बताउनुहोस् त? नेकपा एमालेलाई अब जनताहरूले भोट हाल्दैन। तपाईँको पनि निष्कर्ष हो। अब यो त हाल्नु पनि हुँदैन। किन हाल्नु हुँदैन भने केपी ओली जो नेकपा एमालेको अध्यक्ष हुन्, उहाँ स्वयं आफैले नेकपा एमालेलाई डिजल्भ गर्ने ठाउँमा पुग्नुभयो। सुरुमा त डिजल्भ नै गर्नुभयो। माओवादी केन्द्र र नेकपा एमालेको बिचमा एकता गरेर नेकपा एमाले पार्टीले मानेको सिद्धान्त जनताको बहुदलीय जनवादलाई सक्दिनु भयो। त्यसपछि दुई ठुला कम्युनिस्ट पार्टीको बिचमा नेपाल कम्युनिस्ट पार्टी भइसकेपछि पनि त्यसलाई टिकाउन सक्नु भएन। टिकाउन नसक्ने कुरा मात्र होइन, कानुनमा नभएको कुरो, प्रतिनिधि सभा अथवा संविधानमा नभएको कुरोलाई प्रतिनिधि सभालाई भङ्ग गर्नुभयो। अनि पहिलो पटक भङ्ग गरेको प्रतिनिधि सभाको पूर्ण पाठ नआउँदै फेरि दोस्रो पटक भङ्ग गर्यो। ठुलो विशाल पार्टीलाई उठ्नै नसक्ने गरी समाप्त गर्नुभयो। अब फेरि पनि कम्युनिस्ट पार्टीको पक्षमा भोट माग्नको लागि सबै च्याप्टरहरू बन्द गर्नुभयो। 2/3 ल्याउँदा पनि सरकार चलाउन नसक्ने, ठुला कम्युनिस्ट पार्टी बनाउँदा त्यसलाई डिजल्भ गर्ने, अनि संविधान पनि नमान्ने, कानुन पनि नमान्ने, तानाशाह बनेर सिस्टम कोल्याप्स गरेर आफ्नो अनुकूल अध्यादेश मार्फत देश चलाउने प्रयास गर्ने। अनि यो पार्टीले किन भोट हाल्ने? जनताहरू अब हाल्नु परेन। जनताको सवालमा अथवा तपाईँको विश्लेषण यो सुन्नु। अब स्वयं तपाईँ त एउटा व्यक्ति हो, पढे लेखेको व्यक्ति, त्यसमा पनि चौधरी कम्युनिटीबाट यो तहमा पुग्ने भने कस्तो खुसीको कुरा हो। नेपाली समाजमा हेपिएको, थिचिएको, पेलिएको विभिन्न वर्ग समुदाय छन्। त्यसमध्येमा चौधरीहरू, अनि फेरि अर्को एउटा राम्रो छवि चौधरीहरूको यो देशभक्त हैन, त्यसरी मानिसले पनि बुझ्दछन्। त्यो एज होलमा चौधरीहरूले बेइमानी गर्यो भनेर सुनिएको त्यस्तो देखिँदैन। इमान्दार जाति। तपाईँ स्वयं चाहिँ अब के गर्नुहुन्छ त बताउनुहोस् त? पार्टीको यो लथालिङ्ग भताभङ्ग छ। तपाईँले ओलीजीलाई त भन्नुभयो, अनि माधव कुमार नेपालजी नि
दुईटैको जवाब दिनुहोस्। म यसलाई निकै ठुलो अवसरको रूपमा लिएको छु। केपी ओलीप्रति नेपाली जनताहरूको भ्रम थियो। कम्तीमा यो घटनाले त्यो खालका भ्रमहरू च्यातियो, समाप्त भयो, उदाङ्ग भयो। ओली राष्ट्रवादी नेता हुन् भन्ने कुरा, ओली कम्युनिस्ट पार्टीका नेता हुन् भन्ने कुरा र मुलुकलाई राम्रैसँग लिड गर्न सक्ने, नेतृत्व गर्न सक्ने ठाउँमा ओली पुग्न सक्छन् भन्ने कुराको जुन भ्रमित मनोविज्ञान थियो त्यो समाप्त भएको छ। यस मानेमा म धेरै खुसी छु। र दोस्रो कुरो, अब तपाईँ के गर्नुहुन्छ भन्ने प्रसङ्गमा हामी कम्युनिस्ट पार्टीका मान्छे, म आफू पनि 47 अगाडि 2-3 वर्षदेखि नै लाग्यो। त्यसपछि 47 नेकपा एमाले बन्यो। नेकपा एमाले बनेपछि कन्टिन्यू यही पार्टीमा छु। 47 देखि निरन्तर लाग्नु एमालेमा भनेपछि 31 वर्ष त मेरो पनि भयो। 31 वर्ष एमालेमै तपाईले रगत पसिना सिञ्चित गर्नु। सबै जे जति मेरो जवानी, मेरो क्षमता, बुद्धि, दिमाग जे छ सबै यही पार्टीमा लगाएको छु। तर आज यो पार्टीको नेतृत्व गर्ने ठाउँमा केपी ओली पुगेपछि म आफू पनि सङ्कटमा परेँ। तर मलाई के कन्फिडेन्स छ भने ओली सकिँदैमा नेपालको कम्युनिस्ट आन्दोलनलाई सक्न दिनुहुन्न भन्ने मेरो बुझाइ छ। यसलाई कसरी हामी व्यवस्थापन गर्छौँ भने अब बृहत टाइपको कम्युनिस्ट एकता बनाउने कसको? माधवजीको नेतृत्वमा अनि त्यो त सहमति सरसल्लाह छलफल हो। कोसँग बृहत भनेको को? बृहत भनेको जति नेपालमा कम्युनिस्ट पार्टीको नाममा पार्टीहरू छन् सबैको बिचमा एकता गर्ने। त्यसपछि उपेन्द्र यादव समूहसँग पनि पार्टी एकता गर्ने। र यो एकताले के गर्छ भने 2 नम्बर प्रदेशमा, त्यसपछि लुम्बिनी प्रदेश, सुदूरपश्चिम कर्णाली प्रदेश, यो 4वटा प्रदेशमा हाम्रो पार्टीले 10% त नभनौँ 95 अराउन्ड % हामीले चुनाव जित्छौँ 4वटा प्रदेशमा। त्यसपछि बाँकी रह्यो बागमती प्रदेशमा हामीले छिटफुट रूपमा चुनाव जित्छौँ। गण्डकीमा हामी चुनाव हारौँला। 1 नम्बर प्रदेशमा फेरि छिटफुट चुनाव जित्छौँ। र गण्डकी प्रदेशमा हामी हार्नु भनेको ओलीले जित्नु होइन, नेपाली काङ्ग्रेस लगायतका अरू पार्टीले जित्न सक्छ। त्यसैले ओली सकिँदैमा, ओली समाप्त हुँदैमा कम्युनिस्ट आन्दोलनलाई सक्न दिनुहुन्न र सक्नको भन्नाले जोगाउनको लागि कम्युनिस्ट पार्टीलाई फेरि पनि यो मुलुकको लार्जेस्ट पार्टी र शासन सत्ता सञ्चालन गर्ने पार्टीको रूपमा स्थापित गर्नको लागि बृहत टाइपको कम्युनिस्ट एकता गरेर जानुपर्छ र त्यो प्रोसेसमा अब हामी हिँड्नुपर्छ, ढिलाइ गर्नुहुन्न भन्ने कुरो हो। यस अनुरूपको सल्लाह पनि भएको छ कि तपाईँको यो ब्रह्म विवेक मात्रै बोलेको होइन? जब ओलीलाई देखाएर नेकपा एमाले ध्वस्त हुन्छ भने ओलीसँग किन रहने? फेरि ओली आफैले नेकपा एमालेलाई मिल्न दिनुपर्छ भन्ने पक्षमा छैनन्। केवल नेकपा एमाले मात्र होइन, भोलि माधव समूह र ओलीको बिचमा मानव विभाजन भइहाल्यो भने उनीसँग रहेका अरू मान्छेले पनि मिल्न दिँदैनन्। एक खालको उनको क्यारेक्टर के छ भने जे छोयो त्यो चिज स्वाहा हुन्छ। ओलीले जे छोयो त्यो स्वाहा हुने भनेपछि भस्मासुर जस्तो। भस्मासुर। नेकपा एमालेको अध्यक्ष हुनुभयो, एमाले स्वाहा भयो नि त। हामीले कसैले थाहा थिएन तर स्वाहा भयो। नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुभयो, नेपाल कम्युनिस्ट पार्टी स्वाहा भयो। त्यसपछि जसपाभित्रका महन्त ठाकुर लगायतका मान्छेले छुनुभयो। आज महन्तहरूको अवस्था के छ? न यता न उता। आज महन्त ठाकुरहरू जनता समाजवादी पार्टीको एउटा सामान्य सदस्य पनि छैनन्। जसपाभित्रै रहन चाहेछन् तर ओलीले छोएकै कारणले महन्त राजेन्द्र महतो लगायतका मान्छेहरू अहिले घरनाघाटका अवस्थामा जसपा स्वाहा। माओवादीभित्रका के मान्छेहरूले उहाँले छुनुभयो। आज नेकपा एमालेमा छन् तर माओवादी पार्टीभित्र जान्छौँ भनेर मुद्दा अदालत गरिराख्नु भएको छ। माओवादी पार्टी स्वाहा भनेपछि अहिलेसम्मको ओलीको क्यारेक्टर के देखिन्छ भने जे छोयो त्यो स्वाहा।
मलाई त के लाग्छ भने महायज्ञको पुजारी जस्तै लाग्छ। तेल पनि स्वाहा बनाएकै छ, चरु हुने ठ्याक्कै घिउ स्वाहा बनाएकै छ, घिउ त खाने पो होला त, तर आगोमा हाल्न पठाएकै छन्। तिलको अचार खाने पो होला त, यति राम्रो चिज तिललाई पनि स्वाहा बनाएकै छन् भनेपछि जे चिज छोयो त्यो चिजलाई खरानी बनाइदिने, त्यो चिज नै समाप्त गर्ने, कोल्याप्स गर्ने। अब प्रधानमन्त्री भने संविधानै स्वाहा, संविधानै कोल्याप्स गर्ने प्रयास गर्ने, सिस्टमै कोल्याप्स गर्ने प्रयास गर्ने भनेपछि उनको एउटा भस्मासुर प्रवृत्ति, छोयो कि स्वाहा, हेऱ्यो कि स्वाहा, देख्यो कि स्वाहा, अनुमान गर्यो कि स्वाहा भन्नाले एउटा महायज्ञको होम लगाउने पुजारी जस्तै रहेछन्। तपाईँले जो कुरा भन्नुभयो नि यस अनुरूप माधवजीहरूसँग पनि सल्लाह भएको छ तपाईँहरूको समूहको? यो निष्कर्ष हो कि अरू तपाईँ एक्लै? उपाय नै छैन, उपाय नै छैन। तपाईँ सल्लाह यही निष्कर्षमा पुग्नु भएको छ? पुग्नुपर्छ, पुगेका छौँ। पुग्नुपर्छ, पुगेका छौँ। अनि एकता गर्दा नि प्रचण्डजी, उपेन्द्र बाबुरामहरू र अरू पनि सम्भव भएका कम्युनिस्टहरूसँग तपाईँले भन्नुभयो। बाबुरामजी के भन्छन् भने अब यो कम्युनिस्टलाई सेन्टरमा राखेर एकता वा मोर्चा गर्नु हुँदैन, एकता खास गरी एकता गर्नु हुँदैन, समाजवादलाई सेन्टरमा केन्द्रमा राखेर एकता गर्ने हो। अब कम्युनिस्ट भन्ने नाम चाहिँ यो अलिक घैणी जस्तो भयो, अलिक गोइबार भन्छ नि, एकदम यो चाहिँ काम लाग्दैन, यो बिक्दै नै हो, यो ट्रेडमार्क नै खत्म भयो भन्ने त्यस्तो दृष्टिकोण राख्छन् नि तपाईँ? होइन, उहाँ कम्युनिस्ट नभएको मान्छे कम्युनिस्ट पार्टीको नाम राख्ने विषयमा त उहाँ कन्भिन्स बन्नै सक्दैन नि। र फेरि उहाँलाई हामीले कम्युनिस्ट मानेकै छैनौँ। हामी उपेन्द्र यादवसँग पार्टी एकता गर्न तयार छौँ किनकि उनको आइडियोलोजी कम्युनिस्ट आइडियोलोजीसँग मिल्छ। उपेन्द्रको उहाँको कम्युनिस्ट पार्टीको ब्याकग्राउन्ड हो तर आइडियोलोजी कम्युनिस्ट पार्टीसँग मिल्दैन। ब्याकग्राउन्ड कम्युनिस्ट तर आइडियोलोजी कम्युनिस्ट पार्टी होइन। उपेन्द्र यादव अरू पार्टी तर आइडियोलोजी कम्युनिस्ट पार्टीसँग। त्यसैले बाबुराम भट्टराई उहाँ आफ्नो सेक्टरमा अथवा आफ्नो विषयमा विद्वान हुनुहोला तर कम्युनिस्ट पार्टीको एङ्गलबाट हेर्दाखेरि उहाँ स्कलर होइन। त्यसैले यस्ता टिका टिप्पणीहरू उहाँ त्यो भइरहेको छ। उहाँले जेसुकै भनुन्, जेसुकै टिप्पणी होस् उहाँको तर्फबाट, तर नेपालमा अहिले पनि कम्युनिस्ट पार्टी प्रति जनताहरूको आकर्षण छ। केपी ओलीलाई देखाउने हो भने विकर्षण हुन्छ। केपी ओलीलाई अध्यक्ष मानिराख्ने हो भने अहिले पनि स्वाहा नै हुने हो। तर ओली बाहेक अथवा ओलीलाई साइड लगाएर बृहत टाइपको कम्युनिस्ट पार्टी निर्माण गर्ने हो भने आकर्षण छ। फेरि उठ्न सक्छ, फेरि उठ्न सक्छ। तपाईँ यो हो टेलिभिजनमा म कन्फिडेन्सको साथ भन्छु हामी कमिङ इलेक्सनमा लार्जेस्ट पार्टी हो। यदि केपी ओली रहेनन् भने लार्जेस्ट पार्टी हो, फेरि हाम्रै नेतृत्वमा मुलुक हामी चलाउँछौँ। केपी ओली रहेनन् भनेको एमाले नै इन्ट्याक्ट रहँदा केपी ओली मात्रै बाहिरिँदा अथवा नेतृत्वबाट ओली बाहिरिँदा भन्न खोजेको कि यो समग्रमा एउटा नयाँ पार्टी बनाउने भन्ने सवाल उपरको तपाईँको हामी बहुमत हामी यो ढङ्गले प्रस्तुत हुन सक्छौँ, जनताले दर्शाउँछ, कुन सवालमा भन्नुभयो तपाईँले? एउटा अब नेपालीहरूको एउटा यस्तो मनोविज्ञान बन्दैछ। 2015 सालको इलेक्सनको रिजल्ट हेरे 109 मा 174 सिट काङ्ग्रेसलाई 2 थियो भनेपछि निकै ठुलो हो नि। 48 सालमा हेरे बहुमत काङ्ग्रेसलाई 51 मा त हामी कसैलाई बहुमत आएन, लार्जेस्ट पार्टी हामी पनि। एमाले लार्जेस्ट पार्टी हो। त्यस 56 मा फेरि काङ्ग्रेस लार्जेस्ट पार्टी हैन। अनि 64 सालमा माओवादी बहुमत भने एउटा 240 मा 120 सिट ल्यायो, अराउन्ड बहुमत भन्दा हुन्छ। त्यसपछि 74 सालमा आएर हामी 2/3। तर 15 सालदेखि अहिलेसम्मको रिजल्ट हेर्ने हो भने एउटा मात्रै राजनीतिक दलले मुलुकलाई लिड गर्न सक्दैन भन्ने निष्कर्षमा मुलुक पुगेको छ। किनकि एउटा राजनीतिक दलसँग मुलुक हाँक्न सक्ने क्यापेसिटी भएन। अब यो जेनेरेसन भनौँ अथवा हामीसँग मुलुकसँग
यद्यपि एउटै राजनीतिक दलले एउटै व्यक्तिले भए पनि मुलुकलाई हाँक्न सक्ने ल्याकेट क्षमता त्यो खालको क्यापासिटी बिल्ड गर्नु पर्थ्यो, तर त्यो बिल्ड हुन सकेको छैन। त्यसैले अब आजदेखि अथवा 74 सालदेखि एउटा नयाँ कोर्सको सुरुवात भएको छ। अब केवल कम्युनिस्टले मात्रै या काङ्ग्रेसले मात्रै अथवा सूर्य थापाले पनि त प्रधानमन्त्री त भए नि, लोकेन्द्र बहादुर चन्दले पनि काङ्ग्रेसको समर्थनमा सूर्यबहादुर, एमालेको समर्थनमा लोकेन्द्र बहादुर। भन्नाले कम्युनिस्ट र काङ्ग्रेस मात्र होइन, कम्युनिस्ट र काङ्ग्रेसभन्दा अलग आइडियोलोजी राख्नेहरू पनि मुलुकलाई चलाउन सकेनन्। त्यसैले जबरजस्ती एउटा मनोविज्ञान के बन्दैछ भने अब सबैको बिचमा एकता गर्ने, सबैले मिलेर मुलुकलाई सञ्चालन गर्ने, मुलुकलाई निकास दिने त्यो ठाउँमा आज मुलुक पुगेको छ। त्यो च्याप्टरमा हामी सुरु गरेका छौँ। अनि सिद्धान्त के भन्नु? त्यसैले अब हामीले मात्रै केही समयको लागि हामीले मात्रै नेतृत्व गर्ने कुरा, बहुमतै ल्याए पनि नेतृत्व गर्न सक्ने त रहेनछौँ, त्यो त प्रुफ भयो, जस्टिफाई त भयो। यदि नेतृत्व गर्न नसक्ने भएपछि कि त राजनीतिक दलहरूले आफ्नो क्यापासिटी बिल्ड गर्नु पर्यो, धेरै मेहनत 24 घन्टा पढ्नु पर्यो, लेख्नु पर्यो, आफ्नो त्यो खालको शैली जीवनशैली त्यो खालको गर्नु पर्यो। यदि होइन भने सबैसँग मिल्ने, सबैको 5%, 10%, 20% पुर्याएर 100 पुर्याएर मुलुकको नेतृत्व गर्ने, राष्ट्रिय सहमतिको वातावरणको कुरा तपाईँ गर्नु। अब त्यो बाहेक अर्को उपाय छैन। राष्ट्रिय सहमति भने चाहिँ काङ्ग्रेस, कम्युनिस्ट र मधेस केन्द्रित मात्रै मिल्नुपर्छ भन्न खोजे। मैले कम्युनिस्ट भनेको समग्रमा कम्युनिस्ट, अनि काङ्ग्रेस, अनि मधेस केन्द्रित। अहिले कता यी केपी त कोहीसँग मिल्नै सक्दैन नि, केपीलाई चाहिँ बाहिर राख्ने। उनी कोहीसँग मिल्नै सक्दैनन्, मिल्न खोजे पनि कसैले मिलाउँदैनन्, विश्वासै छैन। आफ्नै मान्छेलाई हिर्काउने, एकदम राम्रो लौरोलाई फाल्ने आफ्नो लौरो, अनि लिपिक गर्ने लौरो समात्न खोज्ने, अनि यो जतिको मूर्खताहरू के हुन सक्छ? लुरे लौरो बाङ्गिने लौरो समात्न खोज्ने, साथमा लिन खोज्ने, बलियो लौरो, सोझो लौरो, अडान भएको लौरोलाई हिर्काउन खोज्ने। त्यसैले उनको मनोविज्ञान कस्तो छ भने न उनी कोहीसँग मिल्न सक्छन्, न कसैले उनलाई मिलाउँछन्। अब अहिले देउवाको नेतृत्वमा जुन सरकार छ नि, देउवासहित बिचरा 4-5 जना मात्रै लिएर बसिरहनु भएको छ मन्त्री, 1 जना राज्य मन्त्री, 4 जना क्याबिनेट मिनिस्टर, आफू स्वयं गर्दाखेरि 6 जना आफूसहित 6 जना। महिना दिन भयो, लिखितका मानिसले प्रश्न पनि उठाइरहेछन्। के त अब तपाईँहरूको पक्ष पनि त्यो सरकारमा सामेल हुने कि के? सरकारमा हामी किन सामेल हुनुपर्छ भने यो सरकार बनाउने हामी, बच्चा जन्माएर सिस्नो घारीमा फाल्न मिल्दैन। यो भावनाका कुरा हो, व्यवहारिक कुरा होला। तर महत्त्वपूर्ण कुरा भनेको सर्वोच्च अदालतले सांसद पुनर्स्थापना गर्यो। संवैधानिक रूपमा 5 वर्ष प्रतिनिधि सभाको आयु हुनुपर्छ भन्ने कुरा गरेको छ। 5 वर्ष पनि प्रतिनिधि सभा टिक्नु पर्यो। त्यसपछि सर्वोच्चको यसप्रति पनि हामीले सम्मान गर्नुपर्ने छ। र हामी सरकारमा गयौँ भने सरकार धेरै कमजोर हुन्छ। धेरै कमजोर हुने बित्तिकै हामी सरकारबाट ब्याग हट्ने बित्तिकै जसको पनि बाहिर आउँछ। अनि सरकार के हुन्छ, अल्पमतमा पर्छ। बाध्य भएर यो सरकार फेरि निर्वाचनमा जानुपर्छ, अर्ली इलेक्सन निर्वाचनमा जानुपर्छ। अब कि त हामीले भन्नु पर्यो निर्वाचनमा जाउँ भन्नु पर्यो, कि त यो सरकारमा गएर सरकारले ल्याएको नीति तथा कार्यक्रमहरू, बजेटहरू, त्यसपछि थुप्रै खालका जुन छ ल्याउने अध्यादेशहरू, त्यो सबैले पास गरेर जानको लागि सरकार बलियो हुनु पर्यो। सरकार बलियो बन्नको लागि हाम्रो उपस्थिति हुनु पर्यो। त्यसैले सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा हामी सरकारमा जान्छौँ, चाँडै जान्छौँ। त्यो व्यवहारिक रूपमा कसरी जानुहुन्छ? अनि तपाईँहरूको अनुशासनको डन्डा चल्छ। अब त प्रतिनिधि सभामा त्यो स्वतन्त्र हैसियत राख्न तपाईँहरूले सक्नुहुन्न, अनि पदै तपाईँहरूको जान्छ। अनि देउवालाई समर्थनको के अर्थ हुन्छ? यस्तो छ, प्रधानमन्त्री
सम्माननीय शेरबहादुर देउपा नेपालको संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री बन्नुभयो। भन्नाले एउटा उहाँ नेपाली काङ्ग्रेस भएर अथवा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता भएर म प्रधानमन्त्री बनेको होइन, यो त कन्फर्म छ। भन्नाले प्रेम सुवाल पनि प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो अथवा दुर्गा पौडेलले पनि प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, म आफूले पनि प्रधानमन्त्री बन्न सक्थे, तर 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो हो। भन्नाले सम्माननीय शेरबहादुर देउपाले काङ्ग्रेस भएर काङ्ग्रेसको संसदीय दलको नेता भएर म प्रधानमन्त्री नभएकोले स्वतन्त्र भएर प्रधानमन्त्री हुन सक्ने क्षमता राख्नुहुन्छ। संवैधानिक त्यसको व्यवस्था छ भने एउटा स्वतन्त्र सांसद पनि एउटा स्वतन्त्र भएर मन्त्री क्याबिनेटमा जान पाउँछन्। धारा 76 को धारा 5 अनुसार त्यो ठाउँमा जान पाउँछन्। मलाई लाग्छ सर्वोच्चले पनि त्यो खालको फैसला गर्ला जस्तो लाग्छ, एक। र दोस्रो कुरो, हामी गइसकेपछि पनि केपीले हामीलाई कारबाही गर्न सक्ने क्षमता राख्दैनन्। किन राख्दैन? कसरी भन्नुहोस् त? उहाँको त हिजो पार्टीको सेन्ट्रल कमिटी बैठक बस्यो 27 र 28 भदौ 27 र 28 मा विधान महाधिवेशन गर्ने शक्तिशाली अब अध्यक्षको त्यो कल्पना भयो। यो त सोमबारको समिति 4वटा बनेको छ। विधानमाथि संशोधन त्यो मस्यौदा पारित भइसकेको छ। सचिव 7वटा बनाउने पार्टीको 225 केन्द्रीय कमिटी यावत कुराहरू भइसक्यो। उहाँ निर्णय गरेर अगाडि बढिसक्नुभयो। तपाईहरु आउनुहुन्छ भने तपाईहरुलाई अहिलेसम्म ठाउँ राखिदिएको छ, हामीले कारबाही गरेका छैनौँ पनि भनेको छ। ओली किन हामीलाई कारबाही गर्न सक्दैन भने ओली पार्टी नेकपा एमाले पार्टी होइन। के हो क्लियर? त्यो त ओलीको प्राइभेट कम्पनी जस्तै मात्रै हो। एकदम क्लियर बुझ्नुहोस्, नेकपा एमाले पार्टी ओलीको नाममा रजिस्ट्रेड भएको पार्टी होइन। नेकपा एमाले ओली कुन बेला हामीलाई कारबाही गर्न सक्छन् भने जुन बेला नेकपा एमाले भन्छ, फेरि म जोड दिएर भन्छु, जुन बेला नेकपा एमाले पार्टी बन्छ ओली हामीलाई कारबाही गर्न सक्छन्। अहिले तपाईँले यो दुनियाँमा, यो देशमा, नेपालमा एमाले पार्टी छ भन्ने लाग्छ। यदि छ भन्ने लाग्छ भने त्यो भ्रम मात्रै हो। नेकपा एमाले हुनलाई जेठ 2075 जेठ 2 मा फर्किनुपर्छ। त्यो बेलाको कमिटी सङ्ख्या भनेको 203 जनाको। त्यसपछि स्वयं सर्वोच्चले नै 2075 जेठ 2 मा फर्क अनि मात्र एमाले बन भनेर भनेको छ। त्यो स्टेपभन्दा अगाडि बढेको गरेको काम कारबाहीलाई त सर्वोच्चले खारिज गरेछ हो नि। ओली त 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएर अगाडि बढेका थिए, त्यो चिजले खारिज गरेको छ। 75 जेठ 2 मा आउन सकेका छैनन्। अनि ओली पार्टीलाई नेकपा एमाले पार्टी भनेर भन्न मिल्छ? त्यो त ओलीको प्राइभेट कम्पनी मात्रै हो। एकदम क्लियर हुनु। अनि त्यसैले न हामी एमाले हुन सकेका छैनौँ। किन हुन सकेका छैनौँ भने हामीसँग पनि 203 को कमिटी सङ्ख्या त छैन। त्यही बढी भयो भने 90 वरिपरिको सङ्ख्या छ। ओलीसँग पनि त्यो सङ्ख्या छैन। न उनी 75 जेठ 2 मा फर्केका छन्। त्यसैले र फेरि ओलीले अनि संसदीय दल नेकपा एमाले भित्र अलिक कन्फ्लिक्ट छ। कसैले पनि भ्यालिडिटी नपाएको अवस्थामा, ओली पार्टी स्वयं नेकपा एमाले पार्टी हुन नसकेको अवस्थामा अनि ओलीले हामीलाई कारबाही गर्ने क्षमता राख्दैन। अनि त्यहाँ रहेका त्यो पार्टीका केन्द्रीय सदस्य, केही पदाधिकारी, पुरानै पदाधिकारी, अनि संसदमा उपस्थित सङ्ख्या पार्टीको केन्द्रीय कमिटी मात्रै होइन अरू पनि कमिटीहरू, त्यो हेर्दा फेरि ओलीजीको पक्षमै लागेर काम गरेको त्यो बहुमत देखिन्छ नि त। अनि त्यो बहुमतलाई नि नस्वीकार्ने यो प्राविधिक कुरा हो। राजनीतिमा प्राविधिक कुराले काम लाग्दैन। जस्तै तपाईँले पदाधिकारीको सङ्ख्या हेर्नु भएको छ, त्यसमा ओलीको बहुमत छ। स्थायी कमिटीको सङ्ख्या हेर्नु भएको छ कि ओलीको बहुमत छ। यदि मान्ने हो भने, यहाँले भनेकै कुरा मानिदिने हो भने, अनि पोलिट ब्युरो हेर्नु भएको छ कि ओलीको बहुमत छ।
77 जिल्लाका जिल्ला अध्यक्षहरूको रेकर्ड हेर्नु भएको छ, सचिवहरूको रेकर्ड हेर्नु भएको छ कि ओलीको बहुमत छ। सबै ठाउँमा माधव नेपालले नेतृत्व गरेको समूहको बहुमत छ। ओलीको बहुमत त कहाँनिर छ भने ओली अध्यक्ष हुँदा आफ्ना गुटका मान्छेलाई मात्रै टिकट दिए। माधव नेपाल समूहका मान्छे भएकोलाई ठाउँमा निर्वाचन क्षेत्रमा माओवादी साथीहरूको जिम्मा लगाए। ओली भएको ठाउँमा माओवादी आफ्नो एमालेको जिम्मा लिए अथवा एमालेको भागमा पारे। त्यसपछि समानुपातिक तर्फका कुरा गर्ने हो भने पनि निर्वाचित हुन सक्ने लिस्टभित्र आफ्नो मान्छेहरूको नाम राखे। निर्वाचित हुन नसक्ने केवल औपचारिकताको लागि अरू मान्छेहरूको माधव नेपाल समूहसँग जोडिनुभएका कमरेडहरूको नाम राख्यो। अनि पदाधिकारीमा पनि बहुमत नहुने, स्थायी कमिटीमा बहुमत नहुने, पोलिट ब्युरोमा बहुमत नहुने, जिल्ला अध्यक्षमा बहुमत नहुने, अनि सांसदबाट एक लौटी टिकट बाँडेपछि त सांसदमा त बहुमत त हुने नै भयो नि। तर तपाईँ हेर्दै जानुहोस्, हामी 1 महिनाभित्र त्यो पनि भत्काइदिन्छौँ। त्यो भत्काउँछौँ भनेको के सांसदहरू पनि तलमाथि सांसदहरू पनि आउँछन्, आएको देखिराख्नु भएको छ नि। अब हामीसँग इन्ट्याग भएको त 38-39 को सांसद सङ्ख्या त अहिले पनि छ नि। तर योगेश भट्टराई, घनश्याम भूषाल लगायतका जो मानिस छन् त्यो बिचका 10-12 जना कति, ती व्यक्तिहरू त फेरि तपाईँहरूले गरेकोसँग नि सहमत हुनुहुन्न, ओलीजीले गरेको नि सहमत नभएर बिचमा बसेको देखिन्छ नि त। कुरा यस्तो होला, यस्तो छ, हजुरले प्रधानमन्त्रीले माग्नुभएको विश्वासको मतको पक्षमा भोट नहालेको कुरा उठाइराख्नु भएको छ। त्यो नेकपा एमाले मिलाउन सकिन्छ भनेर स्पेस खाली राखेको न हो। अनि टिममा पनि सबै एकैतिर लागिहाल्ने, सबैले भोट हालिहाल्ने शेरबहादुर देउपालाई। अनि नेकपा एमाले मिलाउनको लागि कसले त्यो को लिड गर्ने, कसले प्रेसर गर्ने? राष्ट्रपतिले प्रयत्न गर्नुभयो भनेर सञ्चारमा आइरहेछ नि त। भीमरावजीलाई भेट्नुभयो, उहाँले पहल गरिरहनु भएको छ भने हो होइन थाहा छैन, तर आम सञ्चारमा केही अनलाइन यस्तै खाले मिडियामा आएको सुने मैले। तर के हो भने राष्ट्रपतिले नेकपा एमालेको विवादमा हात नहाल्दा राम्रो। धेरै विवादित भइसक्नु भएको छ, धेरै विवादित, कामै नलाग्ने गरी केपीले मिसयुज गरिसक्नु भएको छ। अब पनि नेकपा एमालेको झगडामा विवादमा भित्र पसेर मिलाउन खोज्नु भनेको मूर्खता मात्रै हुन्छ, नपसे हुन्छ। त्यो के हो मलाई थाहा छैन, त्यो नहोला भन्ने मलाई लाग्छ। तर भइहाल्यो भने पनि त्यो दुर्भाग्य हुन्छ। म यसैमा तपाईँलाई फेरि जोड्न चाहेँ है, के आम सञ्चारहरूमै आयो। अब कतिपय सञ्चार, कति पत्याउने कति नपत्याउने, नेपालका कतिपय प्रायोजित, कतिपय कसले चलाएका, कोही खल्तीका, कोही पार्टीका, कोही नेताका, कोही कुनबासका, यस्ता छन् कि चाहे अनलाइन चाहे कतिपय मिडियाहरूको। त्यस कारण अलिक हो कि होइन भनेर 10 चोटि त हामी जस्तै मानिस पनि सोध्छौँ। तर के कुरा आयो भने समान रूपमा ओली सरह समान हैसियतको दोस्रो अध्यक्ष माधवजीलाई दिने त्यो प्रस्ताव माधवजीहरूको तर्फबाट, माधव समूहबाट गयो। ओलीजीले सहमति प्रारम्भमा जनाउनु भयो, अहिले पछिल्लो उसमा उहाँले अस्वीकार गर्नुभयो। यसो भनिन्थ्यो हो। हाम्रो तर्फबाट त्यस्तो प्रस्ताव गएन, जानु पनि हुँदैन थियो र गएन। नेकपा एमालेलाई व्यवस्थित बनाउनको लागि नेताहरूको व्यवस्थापन मात्रै ठुलो कुरा होइन, एमालेलाई एकीकृत राख्नको लागि आवश्यक पर्ने विधि, कानुन, नेकपा एमालेको विधान, नियमावली त्यो नै सफिसियन्ट छ। विगतमा हामीले नेकपा एमाले कहाँनिर गल्ती गरिरहेछौँ भने 51 सालमा हामी सरकारमा गयौँ, महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो, उहाँ पनि सरकारमा जानुभयो, केपी पनि सरकारमा जानुभयो। सरकारमा गइसकेपछि पछि हामीले वामदेवलाई सन्तुष्ट बनाउनको लागि उपमहासचिव पद सिर्जना गऱ्यौँ। पछि गाह्रो भयो, त्यही कारणले 54-55 सालमा नेकपा एमालेको बिचमा डिभिजन आयो र पछिल्लो अवधिमा फेरि पनि वामदेवलाई सन्तुष्ट बनाउनको लागि उपाध्यक्ष पद सिर्जना गरिएको थियो। वामदेवलाई बारम्बार किन सन्तुष्ट बनाउनु खोजे? माधव नेपालले होइन, सबैले
जसले गरे पनि त्यो बेठिक थियो, बेठिक छ। त्यसले सोलुसन त निकालेन। वामदेवलाई उपाध्यक्ष बनाउने कामले या सबभन्दा शक्तिशाली सङ्गठन विभाग प्रमुख दिएर निकास त निस्केन। अनि अहिले पनि माधव नेपाललाई विधानमा नभएको कुरा दोस्रो अध्यक्ष या अध्यक्ष पद सिर्जना गरेर माधव नेपाललाई सन्तुष्ट बनाउने कुरा यो आइडियोलोजिकली बेठिक कुरा हो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको नजरले हेर्दा पनि त्यो बेठिक कुरा हो। त्यसैले हामीले पनि सुझाव सल्लाह दिनेहरू यो गर्नु हुँदैन भनेर भन्यौँ। अब ओलीवाला त विधान सम्मेलन गरौँ, विधान करेक्सन गरौँ, माधव नेपाललाई बनाऊ। कि नेपालको कम्युनिस्ट आन्दोलनले झलनाथ खनालको व्यवस्थापन या माधव नेपालको व्यवस्थापन या अरू कुनैको व्यवस्थापन गरेर नेपालको कम्युनिस्ट आन्दोलन जोगिएला त? अथवा कुनै सङ्गठन बाँच्छ? सङ्गठन बाँच्नको लागि, सङ्गठन जोगिनको लागि विधान हुन्छ, नियमावली हुन्छ, नेपालको संविधान होला, कानुन होला, त्यसको मार्फतमा चले जोगिन्छ। तर प्रत्येक व्यक्तिलाई सन्तुष्ट बनाउनको लागि उसको लागि नियमावली चेन्ज गर्ने, विधान संशोधन गर्ने, संविधान चेन्ज गर्ने कुराले यसले ठिक ठाउँमा पुर्याउँदैन। यो समाधान होइन, ठिक ठाउँमा पुर्याउँदैन। ठिक ठाउँमा पुर्याउँदैन। यो त काले मिलेर खाउँ भाले जस्तै भयो नि। दुईटा काले मिलेर भाले खाँदैमा निष्कर्ष निस्किने कुरा, घरभरिका मान्छे सन्तुष्ट हुने कुरा, गाउँभरिका मान्छेहरू खुसी हुने कुरा हुन्छ। त्यसैले पार्टी कसरी चलाउने भनेको चलाउन लागि एउटा विधि हुन्छ, त्यो विधि अनुसार चले सन्तुष्टि सबै हुन्छन्, गुनासा हुँदैन। तर प्रत्येकलाई हेरी विधान संशोधन गर्न थाल्यो भने कतिपटक विधान संशोधन गर्ने, कतिजनालाई सन्तुष्ट बनाउने? मान्छे सन्तुष्टिको त सीमा छैन, धेरै असन्तुष्ट मात्रै हुन्छ। अनि हरेक असन्तुष्टिलाई सम्बोधन गर्नको लागि नियमावली चेन्ज गर्दै जाने हो भने त्यो नियमावली विधान रहन्छ। त्यसैले यो कुरा केपी ओलीको लेभलबाट आयो, माधव नेपाल प्रस्ताव केपी ओलीको तहबाट नै पक्षबाट आयो, अध्यक्षको लागि प्रस्ताव। तर माधव नेपालले अस्वीकार गर्नुभयो, उहाँको समूहले अस्वीकार गर्यो। अब यसरी बुझौँ त्यसो भए, अब नेकपा एमाले विधिवत ढङ्गले फुटको घोषणा हुने दिन आउँदैछ, फुट्यो, यसरी बुझौँ होइन त? नेकपा एमाले विभाजन भइसकेको छ। जुन बेला सर्वोच्चले फैसला गर्यो एमाले र माओवादी अलग अलग ठाउँ बस्छ भनेर, अनि केपी ओलीले 28 गतिको दिनमा आएर आफूलाई जोगाएर अरू पदाधिकारी भङ्ग गरे, माधव नेपालसँग निकट रहेका प्रदेश इन्चार्ज हटाएर आफ्ना गुटका मान्छेलाई राखे र एमालेको सामान्य सदस्य समेत नभएका मान्छेलाई केन्द्रीय कमिटीको सदस्य बनाए। 2077 साल फाल्गुन 28 गते नेकपा एमाले विभाजन भयो। त्यसपछि विभाजन फेरि पनि विभाजन रोकिएला कि भनेर हामीले लागेका थियौँ। ओलीको 10औं राष्ट्रिय महाधिवेशनलाई सर्वोच्चले खारेज गरेपछि उनी जुन भ्याकेटमा गए नि, पुनरावलोकनमा गए, त्यो दोस्रो पटक फेरि विभाजन भयो। अनि 10 जना कमरेडहरूले पार्टी मिलाउँदै गरेर जुन नेपालमाथि अथवा माधव कमरेडमाथि नो इन्ट्री माधव नेपाल केपी ओलीले घोषणा गरे, गद्दारको संज्ञा दिए, अपराधीको संज्ञा दिए, एमाले विभाजन फेरि भयो। भनेपछि आज केपी ओली नेकपा एमालेलाई मिल्न दिने पक्षमै छैन। अनि कसरी एकता हुन्छ? अनि आज पनि सारा माधव नेपाल बाहेकको त्यो समूह बाहेकको उपस्थितिमा सबै गतिविधिहरू भइरहेछ भने एमाले कि मिल्याछ भन्ने ठान्नु भएको छ। घोषणा ओलीले गरेका छैनन्, तर व्यावहारिक रूपमा एमाले विभाजन गरिसकेका छन्। अनि अर्को बनाउँदा नि, कम्युनिस्ट पार्टी बनाउँदा अथवा समग्रको जो तपाईँ कुरा गरिरहनु भएको छ नि, कम्युनिस्टहरूको तागत निर्माण हुन्छ, यो उर्वर छ, परिस्थिति बन्छ, ओली मात्रै खराब हो, अरू हिसाबले बन्न सक्छ जो भनिरहनु भएको छ।
त्यो मार्क्सवादी लेनिनवादी कम्युनिस्ट पार्टी बनाउने कि प्रचण्डजी त फेरि माओ माओ नाम जोडिरहनु भएको छ। अनि फेरि बाबुरामजीको बारेमा अलिक विवादास्पद छ, विरोधाभासहरू आउँछ। उपेन्द्रजी एक समयका मालेका, त्यसपछि प्रचण्डजीको कार्यकर्ता सहयोगी, त्यो पार्टीमा पनि लामै काम गर्नुभयो। त्यसपछि उहाँ फेरि अलिक फरक ढङ्गले जानुभयो, क्षेत्रीय मुद्दा उठान गरेर जानुभयो। पुरानो त कम्युनिस्ट नै हो यो। अनि कस्तो पार्टी बनाउने, के कुन वैचारिक धरातलमा उभिएर बनाउने? मैले योभन्दा अगाडि पनि कुरा गरेको थिएँ। आइडियोलोजिकली एउटा मात्रै पार्टीले मुलुकलाई निकास दिन सकेन भन्ने कुरा यो प्रुफ भयो। प्रुफ भइसकेपछि सबैको बिचमा सहकार्य र एकताको जरुरी छ, त्यो आवश्यकता महसुस हो नि। अब यो थ्योरीको आवश्यकता छ, तर पनि यो भनिरहेको बेला फेरि काङ्ग्रेससँग मिल्ने कुरा होइन, काङ्ग्रेस पार्टीसँग एकता गर्ने कुरा होइन। किनकि अब मुलुकमा दुईटा पार्टी मात्र रहन्छ, दुईटा पोलमा मुलुक डिभाइड हुँदैछ। दुई ध्रुवमा डिभाइड भयो। दुई ध्रुव भनेको के, कस्तो दुई ध्रुव बताउनु? एउटा काङ्ग्रेसले नेतृत्व गर्ने, अर्को हामीले नेतृत्व गर्ने। एउटा डेमोक्रेटिक फ्रन्ट, अर्को लेफ्ट फ्रन्ट भन्नुहोस्, अथवा वामपन्थी कम्युनिस्ट समूहको कम्युनिजम। तर केही समयको लागि कस्तो आवश्यकता देखिएको छ भने काङ्ग्रेसभित्रका पनि राम्रा मान्छेलाई कम्युनिस्टहरूले चुनाव जिताइदिने र हामी भित्रका कोही नेताहरू हार्ने पोजिसन हुन्छ भने उहाँहरू पनि जिताइदिने, त्यो खालको समझदारी कायम गर्नुपर्ने त्यो आवश्यकता महसुस भयो। र केही समयको लागि हामीसँग क्षमता बिल्ड नगरेसम्म, क्यापासिटी नहुँदासम्म, मुलुक चलाउने क्यापासिटी निर्माण नगर्दासम्म यो प्रोसेसबाट अगाडि बढ्ने। तर यो धेरै लामो समयसम्म रहँदैन, किनकि मुलुकलाई लिड गर्न सक्ने एउटा राजनीतिक दलभित्र पनि क्षमता हुन सक्छ अबको 5 वर्ष 6 वर्ष 10 वर्षपछि। त्यसबेला फेरि दुईटा पोलको बिचमा हाई लेभलको कम्पिटिसन गर्ने, तर क्यापासिटी पनि बिल्ड गर्न नसक्ने, क्यापासिटी पनि नभएको अवस्थामा सबै राजनीतिक दलहरूको बिचमा सहकार्य गरेर कम्तीमा 5 वर्षसम्म अगाडि जानुपर्छ भन्ने मेरो कुरा हो। र पछाडि फेरि एउटा लेफ्ट एउटा राइटको बिचमा कम्पिटिसन गरौँला, क्षमता निर्माण गर्न सक्यो भने कम्पिटिसन गर्ने एउटा मात्रै राजनीतिक दलले पनि यदि लिड गर्न सक्छ भने त्यो पोजिसनमा हामी पुग्ने। तर आज त्यो पोजिसनमा पुग्ने नभएपछि कम्तीमा सहमति सहकारी एकता गर्दै अगाडि बढ्नुपर्छ। त्यसरी जाँदा नि नेपालको राजनीतिमा राजनीतिका पण्डितहरूले भनेको कुरा म आफै त्यो जानकार भएर तपाईँलाई सोधेको होइन। एउटा डेमोक्रेटिक फ्रन्ट, अर्को लेफ्ट अर्थात् कम्युनिस्ट हौँ भन्नेहरू, अर्को तागत, तेस्रो अलिकति पेट्रियोटिक टाइपको, अलिक कन्जर्भेटिभ भन्छ नि, परम्परागत। कन्जर्भेटिभ भनेको त्यो रूढिवादी भन्न खोज्यो भने कि परम्परा मूल्य मान्यता आदर्श पक्ष, त्यसलाई कन्जर्भ गर्ने, संरक्षणको भूमिका निभाउने खालको यस्तो तीनवटा विचारको यो सङ्गम हो यो देश भनेर भन्छ। त्यसो हुँदा तपाईहरू र काङ्ग्रेसहरू केही समयका लागि मिलेर जाँदा त्यो अर्काका लागि तेस्रो जो विचार बोकेर हिँड्ने छ नि, त्यसको लागि हराभरा हुने अनि तपाईहरूलाई अप्ठ्यारो पर्ने त्यस्तो स्थिति होइन। किनभने नेपाली जो मनस्थिति छ, मस्तिष्क छ, जो चौधरीहरूलाई खास गरी भूमिपुत्र अलिक देशभक्त भनेर मान्छेले बुझ्छन् कि त्यो पक्ष कता कता भूमिका खेल्न खोजेको जस्तो कतिपय नेताहरू अहिले पनि भनिरहेछन्। यो अलिक खतरा छ है, सिस्टमलाई पनि खतरा छ भनेर भन्दैछन्। हिन्दू राष्ट्रको कुरा गर्छन्, कोही केका कुरा गर्छन्, कोही अलि राजाको पनि कुरा गर्छन्। यसरी चलेन, यो गरी खाएनन् काङ्ग्रेस र कम्युनिस्टले भन्छन्। त्यस्तो स्थितिमा खतरामा त पर्नुहुन्न तपाईँहरू? खतरा उत्पन्न हुने स्थिति त हुँदैन? हामी खतरा मुक्त छौँ। मुक्त हुनुहुन्छ। अब नेपालको सिस्टम
खतरामा छ भने त्यो केपी ओलीको कारणले मात्रै खतरामा थियो, अरू कसैको कारणले होइन। यो राजाप्रति इङ्गित हजुरको कुरा हो जस्तो लाग्छ। राप्रपा पार्टी या कन्जर्भेटिभ पार्टीहरू, अब यी कन्जर्भेटिभ पार्टीहरू कि कम्युनिस्टको सहारा लिएर अघिन्छन् एक विषय, कि काङ्ग्रेसको सहारा लिनुपर्छ। जस्तै राजेन्द्र महतोहरूलाई कम्युनिस्टको सहारा लिनु पर्यो भने राजेन्द्र लिङ्गदेनलाई जोगिनको लागि झापामा उदाउनको लागि त कम्युनिस्टकै सहारा लिनु पर्यो होइन। भन्नाले अब साना मसिना पार्टीहरूको युग समाप्त भयो। दुईटा पोलमा पोलराइज हुन थालेपछि त साना मसिना पार्टीहरू कि त विलय हुन्छन् कि समाप्त हुन्छन्। जस्तै गएको इलेक्सनमा पनि दुर्गा पौडेल हाम्रो कारणले जित्नुभयो नि, तपाईँहरूको समर्थनमा हाम्रो कारण आफ्नो कारणले जित्यो होइन नि त। राजेन्द्र लिङ्गदेन अनि प्रेम सुवाल लगायतको जुन नेपाल मजदुर किसान पार्टी, उहाँ आफ्नै कारणले जित्नुभयो। तर 8औं ठाउँ 12-15 ठाउँमा जित्ने पार्टी त हो नि। दैलेख लगायतका धेरै ठाउँमा एक्सपान्सन भएको पार्टी। आज भक्तपुरको एउटा निर्वाचन क्षेत्र, त्यो पनि नेवार समुदायभित्र मात्रै खुम्चिनु परेको अवस्था। धेरै पुरानो नेवार समुदाय, भक्तपुरका नेवार समुदाय, जुन ठाउँमा धेरै माइग्रेट भएर आएका छन् जनताहरू, त्यो ठाउँमा निर्वाचित हुनुभयो भने खुम्चिनुभयो। त्यसले साना मसिना पार्टीहरू अब जोगिनको लागि, बाँच्नको लागि ठुला पार्टीहरूको सहारा चाहिन्छ। यो वा त्यो हो, छारीमा बस्नै पर्छ। तर अब मुलुक एउटा डेमोक्रेटिक प्रोसेसमा अगाडि बढ्यो। हामीले 48 सालदेखि यहाँसम्म कम्युनिस्ट यस्तो दममा थियौँ, हामीले जिताउनु हामी सबै गर्छौँ भन्थ्यौँ नि। काङ्ग्रेसले पनि त्यस्तै भन्थ्यो। त्यो भ्रम हो, त्यो भ्रम रहेछ पनि सक्ने रहेन, सक्ने रहेछ। सत्य कुरा त पुष्टि भयो नि त। त्यसैले काङ्ग्रेसले पनि धाक नलगाए हुन्छ, हामीले पनि धाक नलगाए हुन्छ। सत्य कुरा जनताको बिचमा बताउनुपर्छ। मुलुक यो कोर्समा बढ्यो भनेर 5 वर्षसम्म अब हामीले सँगै रहने भनेको पार्टी एकता गर्ने होइन। न काङ्ग्रेस हामीसँग गर्ने कुरो भएन, हामी पनि काङ्ग्रेससँग गर्ने कुरो भएन। तर काङ्ग्रेससँग पुँजीबारी धारका पार्टीहरू सबै आउँछन्। कम्युनिस्ट पार्टीसँग अथवा हामीले नेतृत्व गरेको पार्टीसँग केही समयको लागि ओली नआउलान्, तर ओली बाहेकका पनि सबै आउँछन्। निर्वाचनमा धुलो चाट्यो भने सबै आउँछ भन्नाले दुईटा पोलमा विभक्त हुन्छ। तर दुईटा पोलमा विभक्त हुनु भनेको हामी एकदम क्यापेबल भयौँ, हाम्रो राजनीतिक दल क्यापेबल भयो, अब मुलुक आफैले पनि चलाउन सक्ने सक्षमता राख्छ भन्ने ठाउँमा पुगेको होइन। यदि त्यो ठाउँमा पुगेको होइन भने मिल्नु बाहेक अर्को उपाय छैन नि। काङ्ग्रेसको 25%, हाम्रो 25%, अर्काको 25%, अर्काको 25% पुर्याएर 100% पुर्याएर पूर्णता सरकार चलाउनको लागि योग्य पूर्णता प्रदान गर्ने हो। आज त्यो पोजिसनमा नपुग्दासम्म काङ्ग्रेसभित्रका पनि असल मान्छेहरूले चुनाव जिताइदिने, हामी भित्रका पनि असल मान्छेले चुनाव जिताउने र कम्तीमा मनोवैज्ञानिक रूपमा के तयार हुनु पर्यो भने मैले एक्लै सक्ने रहेनछु, मैले चलाउनको लागि काङ्ग्रेसको सहयोग चाहिन्छ। यो काङ्ग्रेसले पनि के लाग्नु पर्यो भने म 15 सालदेखि चलाउनै आएँ, पटक पटक जनताले बहुमतले 2/3 पनि दिए, तर चलाउन त सक्ने रहेनछु। अनि लोकतन्त्र प्रजातन्त्र मात्रै भनेर त हुने रहेनछ। त्यसै कम्तीमा 5 वर्षसम्म हामीले हाम्रा शक्ति कलेक्ट गरौँ, हाम्रो क्षमताको विकास गरौँ, क्षमतामा निखार ल्याउँ, समृद्धि ल्याउँ, हामीले सोच्ने शैली, सोच्ने कलामा चेन्ज ल्याउँ। अनि क्षमतावान क्यापेबल भयौँ भने फेरि अर्को आफ्नो ठाउँमा लागौँला। त्यसैले म अहिले आइडियोलोजिकली जुन सम्मान्य शेरबहादुर देउपाले माग्नु भएको विश्वासको मत, अब कारण अरूहरू पनि हो, पूर्ण कार्यकाल प्रतिनिधि सभा टिक्दिए हुन्थ्यो भन्ने हो होइन, सर्वोच्चको सम्मान पनि हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरू एकताको सन्देश दिनुपर्ने थियो। माधव नेपाल समूहले एकताको सन्देश दिएर संविधान जोगाउने, सिस्टम जोगाउने काम, कानुनको सर्वोच्चता कायम गरिने कुरा जे गर्नुभएको छ त्यो कारणले हामी यो ठाउँमा पुगेको हौँ। अब तपाईँसँग म कार्यक्रमको ठिक अन्त्यमा आए दुईटाको चाहिँ जवाब दिन्छु। यसमा चाहिँ क्रिस्टल क्लियर भन्छ नि, स्पष्ट हुने गरेर, यदि
भोलि तपाईँहरूको समूह ओलीजीसँगै मिल्नुपर्ने स्थिति पैदा भयो भने के गर्नुहुन्छ? ओलीसँग मिल्ने परिस्थिति पैदा हुँदैन। सकियो, त्यो च्याप्टर क्लोज भयो, अब क्लोज भयो, समाप्त भइसक्यो। दुईटा कारण छ। एउटा, ओली आफै मिल्न चाहँदैनन्। दोस्रो, ओलीलाई मिलाएर कम्युनिस्ट आन्दोलन जोगिँदैन। म जोगिन्छु तर कम्युनिस्ट आन्दोलन जोगिँदैन। दोस्रो प्रश्न, प्रजातन्त्र या लोकतन्त्र जे शब्द चयन गर्नुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्छ, त्यो सफल हुनका लागि सत्तापक्ष र सशक्त प्रतिपक्षको भूमिका जरुरी हुन्छ। नत्र यो भ्रष्टहरूको देश, भ्रष्टहरूले निरन्तर लामो समय गिर खेलेर देश यो अविगतमा छ भन्ने आम मानिसको बुझाइ छ। हेर्दा पनि त्यस्तै देखिन्छ। चरित्रगत हिसाबले नेतृत्वका मानिसहरू मोटाएका, सुर जस्ता मोटाएका, ती सारा अनुहार हेर्दा पनि विगत 46 अगाडिको त्यो अनुहार सम्झनुहोस्, तपाईँ आफै साँची हुनुहुन्छ। अनि अहिलेको अनुहार, उनीहरूको जीवनस्तर, आजको जीवनस्तर हेर्नुहोस्। आम मानिसको उठ्नुपर्छ ठिकै छ, तर नेताहरूको र जनताको अनुहार हेर्नुहोस्। फेरि त्यहाँ पशुपतितिर हेर्नुहोस्, त्यहाँ माग्ने हजारौँको भेड छ, खाना नपाएर रुवाबासी गरेर उपचार नपाएर मर्नेको सङ्ख्या हजारौँ हजार छ। अनि त्यो प्रजातन्त्र हुन्छ कि त्यो लुटतन्त्रमा परिणत हुन्छ? मुलुकलाई ठिक ठाउँमा अगाडि लाने स्ट्रङ कमिटमेन्टको कारणले यो सबै भइरहेछ। अब यहाँ भिखारी छन्, त्यस कारण लोकतन्त्र बेठिक भयो भनेर निष्कर्ष निकाल्न मिल्दैन। हामीभन्दा करिब 40 करोड जनसङ्ख्या यदि इन्डियामा कुनै महाजनले भोज भतेर लगाएन भने 40 करोड मान्छे एक छाक भोग्नु पर्छ। भन्नाले 40 करोड मान्छेहरू इन्डियामा अरूको निगाहमा बाँचेका छन्। भोज भतेर लागेन भने बाँच्नै सक्दैन। अमेरिकामा त्यति चिसो, 100 भन्दा धेरै टेम्परेचर माइनस होइन, टेम्परेचर भएको ठाउँमा कागज ओढेर सुत्या छन् भनेपछि कागज अमेरिकामा ओढेर सडकमा सुत्या छन् भन्नुको अर्थ अमेरिका लोकतान्त्रिक देश होइन भन्ने निष्कर्ष निकाल्न मिल्दैन। त्यहाँ इन्डियामा 40 करोड जनसङ्ख्या डेली भोको हुन्छन्, डेली भ्रष्टाचार हुन्छ भन्नुको अर्थ त्यहाँ लोकतन्त्र धरापमा पर्यो भन्ने निष्कर्ष निकाल्न मिल्दैन। अब नेपालमा 46 सालमा लोकतन्त्र आयो या प्रजातन्त्र आयो या अर्को शब्दमा डेमोक्रेसी आयो, तर पनि यहाँ भोका नाङ्गाहरूको सङ्ख्या धेरै छ। यद्यपि धनीहरू पनि निकै धेरै छन्। अथवा यहाँ धेरै भ्रष्टाचार हुन्छ को अर्थ लोकतन्त्र कमजोर भयो भन्ने होइन। नेतृत्वसँग राम्रो क्षमता भएन भने यस्तै यस्तै रिजल्ट भोग्नुपर्छ। त्यसैले अब असल खालका नेतृत्वलाई जनताले चुन्नु पर्यो। नेतृत्वहरू पनि स्ट्रङ खालको कमिटमेन्ट हुनु पर्यो। अनि नेता छ होइन, एउटा 4 पैसामा लोभ गर्ने, सारा देशै उसको जिम्मामा छ, करोड रुपियाँ भ्रष्टाचार गर्ने सपना देख्ने, अनि छोराछोरीको लागि सम्पत्ति कमाइदिने कुरा, यो दृष्टिकोण जुन छ बेठिक दृष्टिकोण, यी सबै बेठिक दृष्टिकोण अथवा इम्याच्युरिटी भन्छ नि, यस्तो दृष्टिकोणले मुलुक एउटा ठाउँमा पुगेको छ। म भने नि कुनै पनि राजनीतिक दलमा क्षमता छैन भनेरको बेला यहाँका व्यक्तिमा क्षमता छ त? व्यक्तिमा क्षमता नभएकै कारणले राजनीतिक दलमा क्षमता छैन। त्यसैले अब मुलुकलाई एउटै व्यक्तिले समेत चलाउन सक्ने क्षमता निर्माण गर्नुपर्छ भन्छु म। सधैँ यो कुरो, यो हरेक ठाउँमा मैले यो कुरो भन्दै आएको छु र त्यही तरिकाले आफूलाई इम्प्रुभ गर्ने होइन, ग्रो गर्ने ठाउँमा पुग्नको लागि प्रयास गरिरहेको छु। हस्, धन्यवाद साहित्य तपाईँलाई। नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मेटमणि चौधरी, दाङ 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, नेकपा एमालेका नेता, माधव समूह। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा।
मङ्गल डेकोर गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ. Registration open for +2 Science Management Humanities and Law, Lumbini College.